सम्पूर्ण रामायण कथा सरल नेपाली भाषामा। रामायण एउटा संस्कृत महाकाव्य हो जसको रचना महर्षि वाल्मीकिले गर्नुभएको थियो। यो हिन्दू साहित्यको दुई विशाल महाकाव्य मध्ये एक हो जसमा दोस्रो महाकाव्य महाभारत हो। यदि सम्पूर्ण महाभारत कथा हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा गई लिंक क्लिक गरी हेर्न सक्नुहुन्छ। हिन्दू धर्ममा रामायणको एउटा महत्त्वपूर्ण स्थान छ जसमा हामी सबैको मर्यादा कर्तव्यलाई बुझाइएको छ। रामायण महाकाव्यमा एउटा आदर्श पिता, आदर्श पुत्र, आदर्श पत्नी, आदर्श भाइ, आदर्श मित्र, आदर्श सेवक र आदर्श राजालाई देखाइएको छ। यस महाकाव्यमा भगवान विष्णुको रामावतारलाई दर्शाइएको छ, उहाँको चर्चा गरिएको छ। रामायण महाकाव्यमा 24,000 छन्द र 500 सर्ग छन् जुन कि 7 भागमा विभाजित छ। 1. बालकाण्ड, 2. अयोध्याकाण्ड, 3. आरण्यकाण्ड, 4. किष्किन्धाकाण्ड, 5. सुन्दरकाण्ड, 6. लङ्काकाण्ड, 7. उत्तरकाण्ड हुन्। सम्पूर्ण रामायण कथा भाग 1 सरल नेपाली भाषामा संक्षिप्त रूपमा सुनाउने छु। कृपया भिडियोलाई लाइक गर्नुहोला। बालकाण्ड धेरै समय पहिलेको कुरा हो। सरयू नदीको किनारमा कौशल नामक राज्य थियो जसको राजधानी अयोध्या थियो। अयोध्याको राजाको नाम दशरथ थियो जसका 3 पत्नीहरू थिए। उनकी पत्नीहरूको नाम कौशल्या, कैकेयी र सुमित्रा थियो। राजा दशरथ धेरै समयसम्म निसन्तान थिए र उनी आफ्नो सूर्यवंशको वृद्धिको लागि अर्थात् आफ्नो उत्तराधिकारीको लागि धेरै नै चिन्तित थिए। त्यसैले राजा दशरथले आफ्नो कुल गुरु ऋषि वशिष्ठको सल्लाह मानेर पुत्र कमिष्ठ यज्ञ गराए। त्यस यज्ञको फलस्वरूप राजा दशरथलाई 4 पुत्रको प्राप्ति भयो। उनकी प्रथम पत्नी कौशल्याबाट प्रभु श्री राम, कैकेयीबाट भरत र सुमित्राबाट लक्ष्मण र शत्रुघ्नको जन्म भयो। उनका 4 पुत्रहरू दिव्य शक्तिबाट परिपूर्ण र यशस्वी थिए। ती 4 राजकुमारहरू समान रूपमा पालिए र उनीहरूलाई शस्त्रहरू र युद्धकला पनि सिकाए। जब प्रभु श्री राम 16 वर्षको हुनुभयो तब एक समय ऋषि विश्वामित्र राजा दशरथ भएको ठाउँमा आए र आफ्नो यज्ञमा विघ्न उत्पन्न गरेका राक्षसहरूको आतंकको बारेमा राजा दशरथलाई बताए र उनीसँग सहायता मागे। ऋषि विश्वामित्रको कुरा सुनेर राजा दशरथले उनको सहायता गर्नको लागि तयार भए र आफ्नो सैनिकलाई उनको साथ पठाउने आदेश दिए। तर ऋषि विश्वामित्रले यस कार्यको लागि राम र लक्ष्मणको चयन गरे। राम र लक्ष्मण ऋषि विश्वामित्रको साथ उनको आश्रममा जान्छन् र उनको यज्ञमा विघ्न पुर्याउने राक्षसहरूको नाश गरिदिन्छन्। यसबाट ऋषि विश्वामित्र प्रसन्न भएर राम र लक्ष्मणलाई अनेकौं दिव्यास्त्र प्रदान गर्छन् जसबाट अगाडि गएर प्रभु श्री राम र लक्ष्मणले अनेकौं दानवहरूको नाश गर्छन्। अर्कोतर्फ जनक मिथिला प्रदेशका राजा थिए र उनी निसन्तान थिए र सन्तान प्राप्तिको लागि उनी धेरै नै चिन्तित थिए। तब एक दिन उनले गहिरो कुण्डमा एउटा बालिका फेला पार्छन्। तब राजा जनक धेरै नै प्रसन्न हुन्छन्। राजा जनक त्यस बालिकालाई भगवानको वरदान मानेर उनलाई आफ्नो महलमा ल्याए। राजा जनकले त्यस बालिकाको नाम सीता राखे जसलाई जानकी पनि भनिन्छ। राजा जनक आफ्नो पुत्री सीतालाई धेरै भन्दा धेरै स्नेह गर्दथे। सीता बिस्तारै बिस्तारै ठुली हुँदै गइन्। सीता गुण र अद्वितीय सुन्दरताबाट परिपूर्ण थिइन्। जब सीता विवाह योग्य भइन् तब राजा जनक आफ्नो प्रिय पुत्री सीताको लागि उनको स्वयंवर राख्ने निश्चय गरे। राजा जनकले सीताको स्वयंवरमा शिवधनुषलाई उठाउने व्यक्ति र त्यसमा प्रत्यञ्चा चढाउनेसँग आफ्नो प्रिय पुत्री सीताको विवाह गर्ने शर्त राखे। सीताको गुण र सुन्दरताको चर्चा पहिलेदेखि नै चारैतिर फैलिएको थियो। त्यसैले सीताको स्वयंवरको खबर सुनेर ठुला ठुला राजा सीताको स्वयंवरमा भाग लिनको लागि आउन लागे। ऋषि विश्वामित्र पनि राम र लक्ष्मणको साथ सीता स्वयंवर हेर्नको लागि राजा जनकको नगर मिथिला पुगे। जब सीतासँग विवाह गर्ने इच्छा लिएर
टाढा टाढाबाट राजा र महाराजा स्वयंवरमा एकत्रित भए। स्वयंवर आरम्भ भयो। धेरै नै राजाहरूले शिवधनुष उठाउने प्रयास गरे, तर कोही पनि धनुषलाई हल्ल्याउन पनि सकेका थिएनन्। उठाउने त कुरै छाडिदिउँ। यो सब देखेर राजा जनक चिन्तित भए। तब ऋषि विश्वामित्रले राजा जनकको चिन्ता हटाउनको लागि आफ्नो शिष्य रामलाई उठाउने अनुमति दिए। प्रभु श्री राम आफ्नो गुरुलाई प्रणाम गरी उठ्नुभयो र उहाँले त्यस धनुषलाई सरलतासँग उठाएर जब त्यसमा प्रत्यञ्चा चढाउन लाग्नुभयो तब धनुष भाँचियो। राजा दशरथले शर्तको अनुसार प्रभु श्री रामसँग सीताको विवाह गराउने निश्चय गरे र साथमा आफ्नो अन्य पुत्रीहरूको विवाह पनि राजा दशरथका पुत्रहरूसँग गराउने उनले विचार गरे। यस प्रकार एक साथ नै रामको विवाह सीतासँग, लक्ष्मणको विवाह उर्मिलासँग, भरतको विवाह माण्डवीसँग र शत्रुघ्नको विवाह श्रुतकृतिसँग भयो। मिथिलामा विवाहको लागि ठुलो आयोजना भयो र त्यसमा प्रभु श्री राम र उनका भाइहरूको विवाह सम्पन्न भयो। विवाहपछि जन्ती अयोध्या फिर्ता आए। अयोध्या काण्ड। राम र सीताको विवाह भएको 12 वर्ष बितेको थियो र अब दशरथ वृद्ध भएका थिए। उनी आफ्नो ठुलो छोरा रामलाई अयोध्याको सिंहासनमा बसाल्न चाहन्थे। तब एक रात राजा दशरथकी दोस्रो पत्नी कैकेयीले आफ्नो एक चतुर दासी मन्थराको भनाइमा आएर राजा दशरथसँग 2 वचन मागिन्, जो राजा दशरथले धेरै वर्ष पहिला कैकेयीद्वारा ज्यान बचाइएकोले कैकेयीलाई 2 वचन दिने कसम खाएका थिए। कैकेयीले राजा दशरथसँग आफ्नो पहिलो वचनको रूपमा रामलाई 14 वर्षको वनवास र दोस्रो वचनको रूपमा आफ्नो पुत्र भरतलाई अयोध्याको राजा सिंहासनमा बसालिनु पर्नेछ भनिन्। कैकेयीको यी 2 वचन सुन्न साथ राजा दशरथको मन छिया भयो र उनी कैकेयीलाई आफ्नो यी 2 वचन पुनः विचार गर्नको लागि भने र हुन सक्छ भने आफ्नो वचन फिर्ता ल्याऊ। तर कैकेयी आफ्नो कुरामा अटल थिइन्। तब नचाहँदै पनि राजा दशरथले आफ्नो प्रिय पुत्र रामलाई बोलाएर उनलाई 14 वर्षको लागि वनवास जानको लागि भने। रामले आफ्नो पिता राजा दशरथलाई बिना कुनै विरोध गरी उनको आदेश स्वीकार गरे। जब सीता र लक्ष्मणलाई प्रभु राम वन जाने बारेमा थाहा भयो तब उनले रामको साथ वनवास जाने आग्रह गरे। जब रामले आफ्नो पत्नी सीतालाई आफूसँग वन लिएर जान इन्कार गरिदिए तब सीताले प्रभु रामलाई भनिन् कि जुन वनमा तपाईँ जानुहुन्छ त्यही मेरो लागि अयोध्या हो र तपाईँ बिनाको अयोध्या मेरो लागि नर्क समान हुनेछ। लक्ष्मणलाई पनि धेरै आग्रह गरेपछि भगवान रामले उनलाई पनि आफूसँग वन जान अनुमति दिनुभयो। यस प्रकार राम, सीता र लक्ष्मण अयोध्याबाट वन जानको लागि हिँडे। आफ्नो प्रिय पुत्र राम वन गएकोले दुखी भएर राजा दशरथले आफ्नो प्राण त्याग गरिदिए। यसै समय भरत जुन आफ्नो मामाको घर ननिहाल गएका थिए, उनी अयोध्याको घटना सुनेर धेरै नै दुखी भए। भरतले आफ्नो माता कैकेयीलाई अयोध्याको राज सिंहासनमा बस्न इन्कार गरिदिए र उनी आफ्नो दाइ रामलाई खोज्न वनमा गए। वनमा गएर भरत राम, लक्ष्मण र सीतासँग भेटे र उनलाई अयोध्या फर्कन आग्रह गरे। तब रामले पिता वचनको पालना गर्दै अयोध्या नफर्कने प्रण गर्नुभयो। तब भरतले भगवान रामको चरण पादुका आफ्नो साथ लिएर अयोध्या फर्किए र रामको चरण पादुकालाई अयोध्याको राज सिंहासनमा राखे। भरतले राजदरबारियाहरूलाई भने कि जबसम्म भगवान राम वनवासबाट फर्केर आउनु हुँदैन तबसम्म उहाँको चरण पादुका अयोध्याको राज सिंहासनमा हुनेछ र म उहाँको एउटा दास भएर यहाँ राज्य चलाउनेछु। यो भागको लागि यति नै। भाग 2 मा अरण्यकाण्ड, किष्किन्धाकाण्ड र सुन्दरकाण्डको बारेमा जान्नुहुनेछ। यदि पहिले नै हाम्रो च्यानल सब्स्क्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद। या गर्नुभएको छैन भने अवश्य गर्नुहोला। साथै बेल आइकन पनि क्लिक गर्नुहोला। भिडियो राम्रो लागेको भए साथीहरूलाई पनि सेयर गर्नुहोला। तपाईको अमूल्य सुझाव पनि अवश्य कमेन्टको माध्यमबाट दिनुहोला। धन्यवाद। म विशाल लोहनी।
हाम्रो देश नेपाल जय होस्।